शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट. आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा. म छु तपाईँहरूको मित्र कृष्ण उदासी. हामी सकेसम्म फरक जानकारीमूलक र मनोरञ्जनात्मक सामग्रीहरू लिएर आउने गर्छौँ. फेरि पनि त्यस्तै एउटा फरक र जानकारीमूलक भिडियो लिएर आएका छौँ. आजको हाम्रो विषय छ सन् 2018 10 भाइरल अनुहारहरू. आउनुहोस् हेरौँ को को रहेछन् ती 10 भाइरल अनुहारहरू. अशोक दर्जी. अशोक दर्जी दमक झापाका बाल गायक हुन्. उनी यो वर्ष सर्वाधिक चर्चामा रहेका नयाँ अनुहार हुन्. उनी चर्चामा आएपछि साँच्चै बाढी जसरी नै आए. बाटोमा मनलाग्दी गीत गाएर हिँड्ने अशोक दर्जी चैत महिनाको अन्तिम सातासम्म खासै चर्चामा थिएनन्. चैतको अन्तिम सातामा उर्लाबारी फोकस टिभीले अपलोड गरेको उनको एउटा भिडियो भाइरल भयो. त्यसपछि उर्लाबारी फोकस टिभी र संचार क्लब नेपालले अशोक दर्जीको प्रतिभा पहिचान कार्यक्रमको आयोजना गरेपछि उनी चर्चाको चरम चुलीमा पुगे. पछि टङ्क बुढाथोकीले डिजे रूपकको सहयोगमा अशोक दर्जीलाई काठमाडौँ पुर्याए. अशोक दर्जीले टङ्क बुढाथोकीसँग मन बिनाको धन ठुलो कि धन बिनाको मन गीत गाए. त्यो गीतले थुप्रै रेकर्डहरू तोड्यो. त्यसपछि त अशोक दर्जीको चर्चा साउनको बाढी झैँ भयो. यतिसम्म कि युट्युबमा हालेका अशोक दर्जीसँग जोडिएका भिडियोहरू एकै दिनमा नेपाली युट्युब ट्रेन्डिङका 50 नम्बरभित्र 15-16 समेत बसेका थिए. उनका लागि संसारभरिका नेपालीहरूबाट आर्थिक सहयोग जुट्यो. 6 महिनापछि उनका लागि एउटा सुन्दर घर बन्यो र उनका परिवारलाई उक्त घर हस्तान्तरण गरियो. भुई कटर. भुई कटर अशोक दर्जीका घनिष्ठ साथी हुन्. अशोक दर्जी बाटोमा गीत गाउँदै हिँड्दा भुई कटर पनि सँगै हुन्थे. खास गरी अशोक दर्जीको भन्दा पनि दयनीय अवस्था थियो भुई कटरको परिवारको. अशोक दर्जीको कारण उनी पनि चर्चामा आए. अशोक दर्जीका कारण नै उनले पनि पढ्ने वातावरण पाए. अशोक दर्जीले गाएको गीतमा जीवन्त अभिनय समेत गरे भुई कटरले. यसरी अशोक दर्जी सँगै जोडिएर भुई कटर समेत चरम चर्चामा पुगे. उनका पनि थुप्रै भिडियोहरू ट्रेन्डिङका विभिन्न चरणहरूमा राज गरे. अशोक दर्जीको घर निर्माण समितिका संयोजक पूर्ण वाइबाले नै भुई कटहरको घर बनाइदिने जिम्मेवारी लिए. संसारभरका नेपालीहरूले भुई कटहरको लागि पनि विभिन्न तरिकाले आर्थिक मनोवैज्ञानिक र भौतिक सहयोग गरे. पछि भुई कटहरका परिवारको पनि घर बनियो र मङ्सिर महिनाको 2 साता भुई कटहरको परिवारलाई उक्त घर हस्तान्तरण गरियो. झक्कड थापा. झक्कड थापा एउटा परिचित नाम हो. उनी नेपाल आइडलको पहिलो सिजनमा प्रतिस्पर्धामा भाग लिन पुगेका थिए. त्यहाँ उनले देखाएको व्यवहारले लाखौँ मान्छेको ध्यान उनीतिर तान्यो. उनले आफ्नो परिचय दिने क्रममा मेरो नाम झक्कड थापा हो, झक्कड थापा संसारमै नभएको झक्कड भनेर आफ्नो परिचय दिएका थिए. त्यहीँदेखि उनी विभिन्न दर्शकहरूको नजरमा परेका थिए. त्यसपछि उनी केही समय हराएका थिए. फेरि नेपाल आइडल 2 प्रतिस्पर्धा सुरु भएपछि मिडियामा देखा परे. युट्युबरहरूले उनको खोजी गरे. नेपाल आइडलले उनलाई फेरि पनि मञ्च दियो. भद्रगोल जस्तो लोकप्रिय टेली श्रृङ्खलाले उनलाई स्थान दियो. बसन्त सापकोटाको सङ्गीतमा भेरी सेती बोलको गीत पनि गाए. उनले पनि प्रशस्तै मिडियाहरूमा ठाउँ पाए. नेपाली युट्युबको ट्रेन्डिङमा उनले पनि लामो समय स्थान पाए, लामो समय राज गरे. नरेश पातली. नरेश पातली बझाङका हुन्. उनी नेपाल आइडल धनगढी अडिसनमा पुगेका थिए. खासमा उनी धनगढी नै बसेर कमर्स विषय पढ्दै थिए. उनले अडिसनमा ऊ जितेर गई या हारेर गई बोलको गीत गाउँदा निर्णायक मण्डलका न्यू वज्राचार्यले तिमीले गाएको गीत कता कता चाहिँ मिलेको छ है भनेर प्रतिक्रिया दिएका थिए. त्यही गीत फेद्न टुप्पोको शैलीमा गाएका कारण नै उनी चर्चामा आएका थिए. उनको त्यो गीत गाउने शैलीलाई मान्छेहरूले मनोरञ्जनका लागि हेर्न थाले. पछि उनी पनि चर्चित बन्दै गए. उनले सोही फरकपनका कारण भद्रगोल टिमसँग काम गर्ने समेत अवसर प्राप्त गरे. उनी पनि नेपाली युट्युब ट्रेन्डिङका विभिन्न चरणहरूमा पुगेका थिए.
बखत बहादुर विष्ट र प्रतिभा चौधरीको जोडी। आदरणीय दर्शकवृन्द, कैलालीका बखत बहादुर विष्ट र प्रतिभा चौधरीको 2075 जेठतिर भागी विवाह भएको थियो। बखत बहादुर उमेरले 22-23 वर्षका भए, तर उनी कदको हिसाबले भने 9-10 वर्षका बालक जत्रा मात्रै छन्। प्रतिभा चौधरीसँग बखत बहादुरले आफ्ना सोल्टीका बिहेमा भेटेका थिए। त्यसपछि उनीहरूको नाच्ने क्रममा प्रेम टुसायो, पछि भागी विवाह गरे। उनीहरूले एक समय नेपाली युट्युबमा एक छत्र राज गरे। उनीहरूले त्यसरी भागी विवाह गरेको उनीहरूका परिवारले खासै रुचाएका थिएनन्। तर पनि उनीहरूको जोडीले सामाजिक सञ्जालहरूमा राम्रो स्थान पायो। अहिले उनीहरू जय किशन बस्नेत र विराज भट्टको टिमसँग चलचित्रमा काम गर्ने भएका छन्। चुप्पीडन। चुप्पीडन उर्लाबारी मोरङका यज्ञ बहादुर कटुवाल हुन्। उनी लगभग जेठ महिनातिरबाट मिडियामा देखा परेका थिए। उनी एक फरक शारीरिक बनावटका मान्छे हुन्। उनी जिब्रोले निधार छुन्छन्। उनको टाउको ढुङ्गा जस्तो चाम्रो छ। उनको शरीरको तापक्रम समेत फरक खालको छ। उनको शरीरमा पानी पर्ने बित्तिकै सुक्छ। उनी यस्तै फरक कारणले चर्चामा आए। युवा मन नेपाल युट्युब च्यानलले उनलाई भाइरल नै बनायो। पछि मेरी बासैमा समेत काम गर्ने अवसर प्राप्त भयो। उनलाई मेरी बासैमा उनले चुप्पी डन पात्र भएर अभिनय गरे। उनलाई मेरी बासैले दिएको सोही पात्रको कारण चुप्पी डन नामले परिचित पनि भए। उनलाई बेलायतको एउटा अनलाइन पोर्टलले समेत संसारकै अनौठा मान्छेको रूपमा स्थान दिएको थियो। मीना ढकाल। मीना ढकाल चर्चित हास्य कलाकार मनोज गजुरेलसँगको वैवाहिक जीवनलाई टुङ्ग्याएर एक्लै बसोबास गर्न थालेकी छिन्। उनले अघिल्लो साल पुस 11 गते आफ्नो वैवाहिक जीवनलाई पूर्ण विराम लगाएकी हुन्। मनोज गजुरेलसँगको सम्बन्ध विच्छेद गरिसकेपछि उनी विभिन्न विषयमा मिडियाहरूमा आउन थालिन्। कहिले विवादास्पद अन्तर्वार्ता दिएर त कहिले गीत गाएर उनी चर्चामा आइरहिन्। उनले गाएको एउटा गीतले युट्युबमा लाइक भन्दा 10 गुणा बढी डिसलाइक प्राप्त गरेको छ। उनले पनि युट्युबका ट्रेन्डिङमा राम्रै राज गरिन्। उनले यही पुस 11 गते डिभोर्सको वार्षिकोत्सव समेत मनाएकी छिन्। मनिष लिम्बू। मनिष लिम्बू पनि अशोक दर्जी जस्तै बाल गायक हुन्। उनी 5 थर कुरुम्बाका हुन्। उनको पनि गायन कला अत्यन्तै राम्रो छ। त्यही गायन कलाकै कारण उनी पनि चर्चामा आएका हुन्। उनले सुहाङ लिम्बूको शब्द र सङ्गीतमा रहेको मेरो देशलाई बचाउन म अघि बढ्ने छु बोलको गीत गाएका छन्। मेरो देशलाई बचाउन म अघि बढ्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्ने छु, मेरो साना हातले इतिहास लेख्ने छु, मेरो साना हातले इतिहास लेख्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्ने छु। उनी सानै भए पनि जस्ता सुकै कठिन गीत समेत सहज रूपमा गाउन सक्छन्। उनको पनि पारिवारिक अवस्था अत्यन्तै कमजोर छ। उनका बाबामा सामान्य बनिभुतो गरेर परिवारको पालन पोषण गर्छन्। उनी सामाजिक सञ्जालमा भाइरल भएपछि उनलाई पनि सहयोग गर्नेहरू निस्किए। अहिले उनको पनि घर बन्दैछ। रविना बादी। रविना बादी अचानक अलपत्र अवस्थामा सानो नानी सहित रहेको विशेष सार्वजनिक भयो। सामाजिक सञ्जालमा यसरी सार्वजनिक भएपछि सिधा कुरा जनतासँग कार्यक्रमले उनको बारेमा समेत कार्यक्रम बनायो। उनी सुरुमा आत्महत्या गर्ने अवस्थामा रहेको कुरा समेत उल्लेख गरेकी छिन्। उनका श्रीमान श्यामलाल ओलीले उनलाई र नानीलाई अलपत्र पारेको विषयले ठुलो चर्चा पायो। उनले गीत समेत गाइन्। पछि उनका श्रीमानसँगको विवादले ठुलै रूप लियो। श्रीमानसँग खासै राम्रो भएन। पछि उनको बच्चा बिरामी भयो। बच्चाको उपचारका लागि उनले आफ्नो किडनी समेत बेचिन्। यी यस्ता विषयहरूका कारण उनी लामो समयसम्म युट्युबका ट्रेन्डिङहरूमा रहिन्। समीक्षा अधिकारी। समीक्षा अधिकारी कास्की जिल्लाको लाहाचोक भन्ने ठाउँकी हुन्। उनी कक्षा 8 पढ्छिन्। उनको स्वर राम्रो भएकाले उनी पनि सामाजिक सञ्जालमा भाइरल बनिन्।
छक्का पन्जा तीन को सुटिंग का बेला उनको स्वर सुनेका केही अग्रजहरूले उनलाई नाइ नभन्नु ल पाँच को फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर बोलको गीत गाउने अवसर दिए। सेड्रिना शर्मा र अनुभव रेग्मीले अभिनय गरेको उक्त गीत निकै चर्चित भयो। त्यो गीत गाउने उनै समीक्षा अधिकारी हुन्। त्यसपछि पनि उनी निकै समय चर्चामा आइनन्, बिस्तारै उनी चर्चामा आइन्, पछि उनी भाइरल नै भइन्। अहिले उनले चलचित्रमा अभिनय गर्ने समेत अवसर पाउँदै छिन्। उनीसँग सम्बन्धित भिडियोहरू पनि युट्युबका थुप्रै चरणहरूमा रहेका छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो विषय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै भिडियोलाई लाइक र सेयर पनि गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ र भिडियोको मुन्तिर रहेको रातो बटनमा थिचेर सब्सक्राइब पनि गरिदिनु हुनका लागि समेत विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।